जब मान्छेको जीव मार्ने धम्की दिइन्छ घरमा गएर आक्रमण गरिन्छ घर भत्काउन खोजिन्छ तब हामी जनप्रतिनिधिको आम जनता र सर्वसाधारणको जीवन रक्षाका निम्ति पनि यसरी भेला भएर हामी यो किसिमको पूर्णसभामा उपस्थित हुनु परिरहेको छ यो पूर्णसभामा उपस्थित हुनुभएका आदरणीय विकास प्रेमी नेता पाँच नम्बर प्रदेशका माननीय तुलसी प्रसाद चौधरी संविधान सभा सदस्य सोनिया यादव राष्ट्रिय युवा सङ्घका जिल्ला संयोजक केन्द्रीय सदस्य आदरणीय युवा जुझारू नेताहरू पार्टीका जिल्ला कमिटीका सदस्य लगायत विभिन्न तहका पदाधिकारीज्यूहरू विभिन्न जनवर्गीय सङ्गठनका आदरणीय प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो कुनै खुसीको कुरा छैन हामी एउटा घोर अपमानजनक जुन घटना जुन हिंसा मान्छेले मान्छेलाई गर्न सक्दैन मान्छेले पशुलाई पनि गर्न सक्दैन त्यो किसिमको हिंसा त्यो किसिमको एउटा दर्दनाक परिस्थितिको सिर्जना भइसकेपछि हिजोबाट हामी र हाम्रो सिङ्गो पार्टी यो पार्टीसँग आबद्ध सम्पूर्ण जनसङ्गठनहरू स्तब्ध भएका छौँ आक्रोशित भएका छौँ र पनि संयम छौँ किनभने संयम हुनु हाम्रो दायित्व छ दायित्व हो यो राष्ट्र निर्माण गर्ने यो राष्ट्रलाई बनाउने बाटो बिराएकाहरूलाई बाटोमा ल्याउने बदमासहरूलाई ठेगान लाउने हाम्रो दायित्व त्यसो भएको कारणले गर्दा हामी धेरै उत्तेजित छैनौँ कोही कसैले न्वारनदेखिको भए जतिको बल लगाए झैँ गरेर पार्क फोर्ने मान्छेहरूका चाहिँ घर फुटाल्ने निर्वाचित वडा अध्यक्षलाई मार्ने हात खुट्टा भाँच्ने करङ सोझ्याउने हड्डी फुत्काउने फोनमा त्यस्ता किसिमका थ्रेडिङहरू दिँदै अनि घरमा आक्रमण गर्न जाने र एउटै पार्टीको सभापतिको हैसियतले समझदारीमा पनि सही गर्ने र दिनदिनै या त उहाँले पढ्न जान्नुहुन्न अर्थ भावार्थ बुझ्नुहुन्न या त उहाँको मस्तिष्कले काम गरेको छैन उहाँले समझदारीमा पनि हस्ताक्षर गर्नुहुन्छ र डेली जस्तो उहाँको दिनचर्या चिया खाएको हो कि अनि
त्यो केही अन्न नभइकन शरीरले तरान नभए चाहिँ दिनमा एउटा कसैले लेखिदिएको घोषणा सही नगरिकन उहाँको दिनचर्या चल्दैन। यस्ता किसिमका काम भएका मान्छेहरूले जसले आफू आजीवन जनताको काम गर्न सकेनन्, जनतालाई खुशी तुल्याउन सकेनन्, जीवनभरि तीन वित्त बाटो पिच गर्न सकेनन्, एउटा विद्यालयलाई राम्रो गराउन सकेनन्, एउटा हस्पिटललाई राम्रो गराउन सकेनन्, जनताका इच्छा आकाङ्क्षाहरू उनीहरूका जुन विकासका जुन मर्मपूर्ण जुन आकाङ्क्षाहरू थिए त्यसलाई उनीहरूले चाहिँ पुरा गर्न सकेनन्, उनीहरूसँग योजना थिएन, उनीहरूसँग त्यो किसिमको दृढ इच्छा शक्ति थिएन, तिनीहरूले त यस्तो हुँदो रहेछ। म अचम्म परिरहेको छु, जसले आफूले गर्न सकेन गरेन त्यस्तो मान्छेले अरूले गरेको पनि रुचाउँदो रहेछ। ए बाबा, मेरो यहाँहरूलाई सुझाव छ, तपाईँहरूले प्रतिस्पर्धा त्यो पाँच दल छ दल कति कति के दल हो चुनावमा भोटमा गर्नुहोस्, अरू बेला काममा गर्नुहोस्, बाटो बनाउने कुरामा प्रतिस्पर्धा गर्नुहोस्, विकास गर्ने कुरामा प्रतिस्पर्धा गर्नुहोस्, यहाँ बजेटहरू पार्ने र त्यसबाट निर्माण गर्ने कुरामा प्रतिस्पर्धा गर्नुहोस्। तपाईँ त्यो कुरामा त प्रतिस्पर्धा गर्न सक्नु भएको छैन, तपाईँहरू त स्कुल बजाउने कुरा कहिल्यै सोच्नु भएन, अस्पताल बनाउने कुरा कहिल्यै सोच्नु भएन, बाटो बनाउने कुरा कहिल्यै सोच्नु भएन, पुल बनाउने कुरा कहिल्यै सोच्नु भएन। तपाईँहरूका कार्यकालमा मान्छेहरू बनगाईबाट फर्सा टिकर आउन मुर्गी आउँदै आउनु पर्यो, पुलका व्यवस्था भएनन्, यहाँबाट सूर्यपुरा जान बाटो साइकलसम्म जाने व्यवस्था भएन। यस्तो प्रकारका मान्छेहरू अहिले फेरि विकासको नाममा तपाईँहरूले अलिकता त प्रतिस्पर्धा गर्न जान्नुहुन्छ कि सिक्नुहुन्छ कि शिक्षा पलाउँछ कि देखेर जानेर पनि शिक्षा आउँछ भन्छन् मान्छेहरूले, तर तपाईँहरूमा आउँदो रहन्छ। तपाईँहरू त मसान घाटतिर पो लाग्नु हो, जिउँदा मान्छेको वास्ता छैन, बालकहरूले के खान्छन्, महिलाहरू कसरी शिक्षित हुन्छन्, युवाहरूले कसरी रोजगार पाउँछन्, त्यो कुरा तपाईँहरूलाई थाहा भए, त्यो कुरा त गर्न सक्नु भएन, अनि मान्छे मारेर यहीँ गाड्न पर्छ। ए बाबा, यो कस्तो प्रकारको कुरा हो, जब गाउँपालिकाले एउटा निश्चित ठाउँ टोकेको छ, ठाउँ बनाएको छ, बजेटको व्यवस्था गरेको छ, आखिर त्यहीँ त हो गर्ने, सबैले विकास निर्माणका विषयमा चाहिँ सहमति गराउँ र सँगै बढाउँ भनेर गाउँपालिका र नेपाली काङ्ग्रेसको बिचमा जुन एउटा बुँदागत रूपमा सहमति भएको छ त्यो सहमतिको पालना गर्नुको साटो त्यो सहमतिमा पनि पालना गर्ने र आएर सोझा सिधा जनतालाई उक्साएर अनि उनीहरूको विकास गरेर उनीहरूलाई एउटा उच्च मनोबलका साथ अगाडि बढाउनु पर्ने अवस्थामा उनीहरूलाई झोक्किआएर यहाँ त मसान घाट बनाउनु पर्छ, यहाँ त यस्तो गराउनु पर्छ भनेर जुन एउटा सामाजिक सद्भाव समेत खलबल्याउने सामाजिक सुरक्षामा समेत चाहिँ एउटा गम्भीर परिस्थिति सिर्जना गर्ने किसिमका जुन किसिमका यहाँ गतिविधि भएका छन् ती गतिविधि कुनै पनि हालतमा सही छैन। अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी आफ्नो कार्यकर्ता संरक्षण गर्न, नेता संरक्षण गर्न, जनप्रतिनिधि संरक्षण गर्न र आम कार्यकर्ता आम जनता संरक्षण गर्नको निम्ति अति नै मजबुत छ, अति नै सक्षम छ। यसका निम्ति हाम्रा कार्यकर्तालाई कसैले पनि छुने दुस्साहस गर्यो भने त्यो बडो ठुलो गल्ती हुनेछ। मैले यहाँलाई सुझाव दिन्छु, कृपया आगोसँग नखेल्न मैले यहाँलाई अनुरोध गर्छु, आगोले पोल्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि के अनुरोध गरौँ भने अब हामी एउटा नटुङ्गिदासम्म जुन हिजो एउटा बर्बर घटना घटेको छ, उडादाछेमाथि आक्रमण भएको छ, घर भत्काइएको छ, उहाँको परिवारलाई नाना थरी भनिएको छ र झम्टिएको छ, त्यहाँ चाहिँ भित्रैसम्म पसेर एउटा हुल्ले जत्थाले आक्रमण गरिएको छ, त्यहाँका ती शीतल पार्टीका कुँवारीका अवोध महिलाहरूलाई अवोध बालबालिकाहरूलाई अगाडि लगाएर तिनीहरूको एउटा चाहिँ अधिकारको समेत दुरुपयोग गरेर उनीहरूलाई लडाइँमा परगेल्ने त्यस्तो किसिमको चाहिँ नबुझेका मान्छेहरूलाई उक्साटमा लगाउने जुन काम भएको छ योबाट अत्यन्तै उहाँहरूले चाहिँ घोर अनर्थ गर्नुभएको छ। ती जनताहरूलाई विकासबाट त विमुख गराउनु भएको छ अनि अधिकारबाट पनि विमुख गराउनु भएको छ।
Ma, Nepali Kongres lai pani euta prashna sodhna chahanchu. Nepali Kongres saanchai yo deshma kati wada cha yo shuddha dhanma. Jaba Nepali Kongres ka barishtha mancheharu, jilla ka mancheharu, kshetra ka mancheharu, ra yahaka sabhapatile samjhautama hastakshar garisakepachi. Ani arko kun Nepali Kongres cha jasle tyo samjhauta namanne. Tyo partima paddhati chaina, anushasan chaina. Yaha ta tyo partile aphno karyakartalai thekanma launa sakeko chaina. Yaha ta ti udandharu Nepali Kongresko naamma jhund banairaheka chan. Ma yaharulai naram bhashama euta kura bhanchu. Ajhai pani yaharuko dushwas cha. Bholi parsi gaera tyaha janatasanga gair kanuni rupma gaun gharma gaera tharkaera uthaeko paisa kehi lagani garne ra kehi khalti bharne kisimle kehi mancheharulai mohora banaera feri tyaha raheko sarvajanik sanstalai todfod garne manchelai chahi apaman garne punyalai feri pitne nekapaka karyakartalai pitne ghuchetne ra tyaha garne bhanne yaharuko uddeshya cha bhane maile sust yaharulai bhanchu. तपाईहरुले यो छ दलका त्यहाँका हस्ताक्षरित नेताहरुलाई नेताहरुका घरमा तुरुन्तै त्यहाँ पुण्यका घरमा त्यहाँ दरबारमा अथवा हाम्रो कुनै पनि कार्यकर्ता समक्ष कुनै पनि त्यहाँ हाम्रा विरुद्ध हात उठाइयो नराम्रो वचन बोलियो दुर्वाच्य बोलियो भने तुरुन्त एक्शन हुनेछ ती कुनै पनि नेताका घरमा तिनीहरुका चाहिँ उसमा त्यस्तै किसिमको एक्शन हुनेछ हामी जाई कटक गर्दैनौ तर झिकी कटकलाई हामी बाँकी राख्दैनौ त्यसकारणले गर्दा हेरि यहाँहरु अलिकता सोच्नु होला यहाँ केन्द्रीय सदस्यको नाममा सही गर्नु भएको छ लौ न जिल्ला सदस्य ल्याएर सही गर्न पर्यो उहाँहरुले त्यो केन्द्रीय सदस्य हो छ मान्छे कोही म आगे यहाँ 20 वर्ष भयो 20 वर्षदेखि एकलौटी रूपमा केही पार्टीका मान्छेहरु सधैं एउटै प्रतिनिधि हुनुहुन्छ उहाँले दुईटा गराउन सक्नु भएको छ तर उहाँ विकास विरुद्ध लाइरहनु भएको छ के हामीले चाहियो भने नेकपाले चाहियो भने यी मान्छेहरु बाँकी रहन सक्छन् उदण्डता मच्चाउने हो भने आक्रोशलाई नियन्त्रण नगर्ने हो भने विकास विरोधी क्रियाकलाप गर्ने हो भने हामी केही गर्न नसक्ने स्थितिमा हो यो आक्नु भएको छ यहाँहरुले त्यसकारणले मैले तपाईहरुलाई सम्झाएको छु अत्यन्तै नरम भाषामा सम्झाएको छु म यहाँको नेकपाको अध्यक्ष भएको हैसियतले तपाईहरु सबै पार्टीको अभिभावक पार्टीको अध्यक्षको हैसियतले म भन्छु यस्ता गलत क्रियाकलाप आजदेखि छोड्नुस् र सामाजिक विकासमा एकीबद्धता जनाउनुस् जनतालाई गुमराहमा नपार्नुस् तिनै जनताले भोलि तपाईलाई कुट्ने छन् तिनै जनताले तपाईहरुलाई लच्छर फाँडी गराउने छन् त्यसकारणले गर्दाखेरि म अब यो आजको जुन कोण सभा छ यो कोण सभा यहाँहरुलाई सूचना सार्वजनिक हिसाबले गरिएको हाम्रो पार्टीले अब यस्ता किसिमका ज्यादती नसहने निर्णय गरेको हुँदाखेरि आजै देखि हाम्रा सम्पूर्ण जनसंगठनहरु तयारी हालतमा छन् कुनै पनि ठाउँमा हाम्रा कार्यकर्तालाई नराम्रो बोलियो र हस्तक्षेप गरियो हात उठाइयो भने त्यसको हात बाँकी रहने छैन त्यसको हात अलि छोटो हुनेछ एक दुई फिट छोटो हुनेछ त्यसकारणले गर्दाखेरि यहाँहरूले हात छोटो गराउने काम नगर्नु होला हात सौलो राख्नका निम्ति तपाईहरूले संयमता अपनाउनुस् तपाईहरूले विवेक पुर्याउनुस् सहभागिता हुनुस् विकास निर्माणमा र नमिलेका कुरा छन् भने तपाईहरु आउनुस् सरसल्लाह गर्न के छ नमिलेको कस्ता कुरा छन् नमिलेको यहाँ मन परिभएको छ गाउँपालिकाले दिएको बजेटमा जीवनयापन गर्ने बिहान बेलुकाको चाहिँ पेटमा राख्ने चारो गुजारा गर्ने र गाउँपालिकाले भ्रष्टाचार गर्यो भनेर चाहिँ भाषण गर्ने भ्रष्टाचार त भएकै छ नि ती नपढाउनलाई ती ठग्नेलाई गाउँपालिकाले तलब दिएछ बिचरा किन हुँदैन त्यसो भएको कारणले गर्दाखेरि जसले नागरिक युक्त कार्य जो गर्दैन जो यो देशको नागरिक जस्तै छैन
जसले सार्वजनिक सम्पत्ति हडपेको छ फुटालेको छ त्यो नागरिक मञ्चको अध्यक्ष यार इरादे के देखाउन पर्यो अब म भन्छु सार्वजनिक तोडफोड गर्यो भने यहाँ सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका घर टहरा तुरुन्तै नष्ट हुने छन् हामी सरकारलाई आएर नष्ट गर्छौ र हाम्रो युवा शक्ति कुनै पाइन बिनाको धार भएको होइन हाम्रो शक्ति उहिले पनि इस्पात थियो अहिले त कुरै नगरौँ कसैसँग छोइया छैन र मात्रै छोइयो भने यसले कति चोट पुर्याउँछ छोइएर हेर्नु हुन म सबैलाई अनुरोध गर्छु त्यसो भएको कारणले गर्दाखेरि म विनम्रतापूर्वक यो गाउँपालिकामा भएका यस्ता किसिमका गतिविधि अन्यायपूर्ण अपराधहरू बर्बर किसिमका आततायी घटनाहरू छन् तुरुन्तै रोक्नुपर्छ यसले गर्दा यो शुद्धोदनवासी रूपन्देहीवासीको विदेशबाट समेत एउटा बेइज्जत भएको छ सबैले हेरेका छन् यहाँ त यस्तो विकास विरोधी मान्छे रहेछन् यस्ता प्रकारका बडो चाहिँ बर्बर मान्छे रहेछन् त्यता त छोरी दिन पनि नहुने रहेछ छोराको बिहा गर्न नहुने रहेछ घरजम गर्न नहुने रहेछ यस्ता बदमास मान्छेहरू भएको कारणले गर्दाखेरि त्यो क्षेत्र त बडो खराब रहेछ नि भनेर हामी सबैको एउटा चाहिँ शिर निहुराने काम गरिरहनु भएको छ दुई चारजना लठैतहरू जो गुन्डा शैलीमा काम गरेका छन् आक्रमण गरेका छन् सार्वजनिक सम्पत्ति नष्ट गरेका छन् राष्ट्रका अपराधीहरू यी अपराधीहरूले गर्दा आज यत्र मान्छेले दुःख पाउनु परेको छ अब सुन्छु एक दुई दिनमा त्यहाँ केही हुँदैछ अरे केही भयो भने त्यसको डबल केही हुन्छ यसको जिम्मेवारी जसले त्यो त्यहाँ त्यो स्थितिको सिर्जना गर्छ पैदा गर्छ त्यो नै हुनेछ म प्रशासनलाई पनि यो कुरा जानकारी गराउँदै अब हामी यहाँबाट बडो संयम ढङ्गले हामी मान पकडी जानेछौँ मान पकडीमा हाम्रो पूर्ण सभा हुनेछ र त्यो भएको कारणले गर्दाखेरि हामी त्यहाँ पनि केही कुरा गर्नेछौँ र अन्त्यमा समय पनि धेरै बितिसकेको छ अन्त्यमा हिजो भएको घटना ओ घोर भर्सना गर्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा शुद्धोदन गाउँ कमिटी घोर भर्सना गर्छ र तुरुन्तै हिजोको घटनामा संलग्नहरूलाई पक्रेर कारवाही चलाउनका निम्ति म यहाँबाट निर्देशन पनि गर्न चाहन्छु र यदि तिनीहरूलाई कारवाही गरिएन कसैले लुकाउने चेष्टा गर्यो कसैले छिपाउने चेष्टा गर्यो भने यसको परिणाम राम्रो हुने छैन यहाँहरूले यो कुरा पनि बुझ्नुहुन्छ भन्ने मैले सरल भाषामा अनुरोध गरेको छु पर्यो भने पछि फेरि हामी गोर्खाली भाषामा पनि यहाँहरूलाई चाहिँ कुरा सिकाउने नै छौँ यति भन्दै म अब हामी बडो संयम ढङ्गले हामी मान पगडी जानेछौँ मान पगडीमा हाम्रो पूर्ण सभा हुनेछ र त्यसपछि त्यहाँको स्थितिको बारेमा त्यहाँ नै वर्णन हुनेछ यति भन्दै यो माइक्रोफोन म यहाँ सञ्चालक कमरेडलाई आह्वान गर्छु धन्यवाद नमस्कार